भन न म के लेखौँ? तिम्रो इतिहासका कालजै स्मरण लेखौँ कि तिमीले गुमाएका समयका डोहरूले? भन न म के लेखौँ? तिमीले बाँचेको जीवनको सुन्दर कथा लेखौँ कि तिमीले भोगेका तीता घाउहरूको व्यथा लेखौँ? म तिम्रो जीवन लेख्न खोजेको छु, म तिम्रो अनुहार देख्न खोजेको छु, आँखा चिम्लेर तिमीलाई हेर्न खोजेको छु, आँखा खोलेर तिमीलाई हेर्न खोजेको छु, आँखा चिम्लेर तिमीलाई बुझ्न खोजेको छु। तिमी अप्ठ्यारोमा फुलेको फुलसरी छौ, तिमी अप्ठ्यारोमा फुलेको फुलसरी छौ, एउटै भए पनि मेरो मनको आकाशभरि छौ। तिमी चर्को घाममा जुन झैँ शीतल छौ, तिमी चर्को घाममा जुन झैँ शीतल छौ, तिमी जाडोयाममा घाम झैँ न्यानो छौ। तिमी पानी हौ जुन तिर्खाको साथी हो, जलहरूमा माथि हो, जसको प्रचुरतामा मन नै डुबिन्छ, जसको अभावमा जीवन नै सकिन्छ। अब फेरि भन न म के लेखौँ? मैले बुझेर तिमीलाई दिने मत लेखौँ कि सम्झनाको विरासत लेखौँ? भन न म के लेखौँ?